दैनिक हजारौं युवाहरू विदेश गएका छन्। ती विदेश गएका युवाहरू कति राम्रो जनशक्ति भएका युवाहरू छन्। तिनीहरू देशमा देशको खाँचो छ, तिनीहरूलाई बाहिर गएर उनीहरू परिश्रम गरिरहेछन्। त्यो यहाँ खर्च गर्न पाएदेखि देश अझै उन्नति हुन्थ्यो। खै ती कुराहरू पनि छैनन्। भएका अब रेमिट्यान्सले देश धानेर बसेका छन् नेताहरू। उनीहरूका गोजी त भरिएको छ, तर गरिब जनता गरिबको गरिबमै रहे, नेता धनी भए। हामी स्टुडेन्टलाई के हुन्छ, हामीलाई राम्रो एजुकेसन चाहियो। त्यसैले एजुकेसनमा अलिकति राम्रो विकसित हुनुपर्छ। जस्तै स्कुलहरू छ, कलेजहरू छ, सरकारबाट केही गर्नुपर्छ। हाम्रा छोरा नातिहरू सबै यहीँ रोजगार पाओस्, हामीहरूलाई वृद्धहरूलाई भत्ता थप्दियोस्, सरकारले उपचार राम्रोसँग गरिदियोस्, हैन निशुल्कला। त्यही त हो नि, अर्थ के छ बाबु। हामीलाई के सुशासन भइदियो, त्यति सुशासन भइदियो पुग्छ हामी नेपाली जनतालाई, त्यति भए पुग्छ। त्यही पहिला सरकारहरूले गर्न नसकेको कुरा हामी अब भर्खर स्टुडेन्टहरू पढिरहेको स्टुडेन्टहरू बाहिर विदेश गएर रोजगारी खोज्न नपरोस्, यस्तै आफ्नै देशमा काम गर्नको लागि रोजगारीहरू बनोस्। अनि यो कलेज स्कुलहरूको फी पनि त्यस्तो महँगो नहोस्, ठिकै होस्, सबैजना पढ्न पाउनको लागि। अनि यस्तो बाटोहरू सबै बनाओस्, सडकहरू। हामीले त अब चाहनु छ, अब नयाँ सरकार बन्नुहुन्छ तब कुनै काम दिनु, रोजगार दिनु हजुरलाई।